दरबार हत्याकाण्डको 16 वर्ष पुगिसक्दा पनि किन मुख खोल्दिनन् दरबार हत्याकाण्डकी जीवित साँची देवयानी। तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको 16 वर्ष पुगिसक्यो, तर विश्वमा नै चर्चित बनेको दरबार हत्याकाण्डको रहस्य अझै खुल्न सकेको छैन। प्रधानमन्त्री भएको बेलामा स्वर्गीय गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल लगायतले दरबार हत्याकाण्डको छानबिन गराएरै छाड्ने प्रतिबद्धता जनाएको पनि वर्षौँ भइसकेको छ, तर केही पनि भएको छैन। त्यसपछि त झन् शाही परिवारको सामूहिक हत्याकाण्डको रहस्य खोतल्ने प्रयास कसैले पनि गरेका छैनन्। हत्याकाण्डका धेरै साँची जीवित छन्। अझ तत्कालीन युवराज दिपेन्द्रसँग अन्तिम फोन सम्वाद गरेकी देवयानी राणासँग त्यस क्रममा भएको कुराकानी खोतल्ने प्रयास समेत कसैले गरेका छैनन् र उनी आफैले पनि त्यसबारे मुख खोलेकी छैनन्। आखिर किन मुख खोल्दिनन् देवयानीले? प्रश्न अनुत्तरित छ। उनीसँगै विवाह गर्न नपाएको झोकमा युवराज दिपेन्द्रले तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराज कुमारी श्रुति, अधिराज कुमार निराजन लगायतका आफूसहित शाही परिवारका 10 सदस्यको ज्यान लिएको निष्कर्ष त्यति बेलाका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा गठित 2 सदस्यीय छानबिन समितिले निष्कर्ष निकालेको थियो। तर यो कुरा हामी जनता मान्न तयार छैनौँ। घटना हुनुअघि देवयानीले प्रयोग गर्ने 9810243499 नम्बरको मोबाइलबाट युवराज दिपेन्द्रको साथमा रहेको 9810211153 कुरा भएको कल डिस्प्लेबाट देखिएको थियो र देवयानीको कोठामा रहेको ल्यान्डलाइन नम्बर 01423051 पनि दिपेन्द्रको मोबाइल नम्बरमा सम्पर्क भएको पाइएको थियो। घटना लगत्तै उनी भारतको नयाँ दिल्ली पुगेकी थिइन्। त्यति ठुलो नरसंहार जोडिएको उनी कसरी भारत पुगिन् वा पुर्याइयो भन्ने प्रश्नमा अझै अनुत्तरित छ। र उनीसँग तत्कालीन शाही नेपाली राजदूत भेषबहादुर थापा र काउन्सिलर मोहन बहादुर सिलवालले नयाँ दिल्ली स्थित दूतावासमै बयान लिएका थिए। बयानका क्रममा उनले आफू सन्चो नभएर उपचारका लागि नयाँ दिल्ली आएको बताएकी थिइन्। उनीसँग बयान लिँदा 100 जैन नामक चिकित्सक पनि साथमा थिए। बयानका क्रममा अन्तिम फोन सम्वादको अधुरो प्रसङ्गमा मात्रै राजदूत थापाले देवयानीसँग कुरा गरेका छन्। दिपेन्द्रसँगको उनको गहिरो सम्बन्ध, त्यसका कारण शाही परिवारमा उत्पन्न भएको असहज परिस्थिति लगायत कुनै विषयमा प्रवेश गरेका छैनन्। उनी रोएको कुराले राजदूत थापा पनि द्रवित भएको महसुस हुन्छ। जबकि शाही एडिसी गजेन्द्र बोहरा र राजु कार्की मात्र होइन, स्वयं देवयानीका माता पिताले समेत उनी दिपेन्द्रसँग गहिरो सम्बन्धमा रहेको स्वीकारेका छन्। उनी आफैले पनि बयानमा दिपेन्द्रसँगको सम्बन्ध स्वीकारेकी छन्। दिपेन्द्रकी घनिष्ठ मित्र बताएकी सुप्रिया शाहले पनि सोही तथ्यमा जोड दिएकी छन्। 2 दिनपछि तालिमका लागि अमेरिका उड्न लागेका दिपेन्द्र एडिसी राजु कार्की त्यस दिन छुट्टीमा थिए। साँझ देवयानीले फोन गरेर सरकारलाई जाँड लागे जस्तो छ, त्यसैले अफिस गइकन एकचोटि हेर्न देवयानीले अराएको कार्कीले समितिलाई दिएको बयानमा उल्लेख छ। उनकै आग्रहमा आफू बिदाको समयमा पनि युवराजको अवस्था थाहा पाउन दरबार पुग्ने गरेको बयान उनले दिएका छन्। त्यस लगत्तै उनी दरबार पुग्दा विभत्स हत्याकाण्ड भइसकेको थियो। एडिसी कार्कीले देवयानी करिब 9 वर्षदेखि दिपेन्द्रकी गर्लफ्रेन्ड रहेको बयानमा खुलाएका छन्। दिपेन्द्रले नै आफ्नो निवासमा देवयानीलाई लिएर आउने गरेको पनि कार्कीले बताएका छन्। बयानका क्रममा दिपेन्द्रसँग घनिष्ठ सम्बन्ध रहेकी सुप्रियाले समितिलाई देवयानीसँगै विवाह गर्ने सोचमा उनी रहेको खुलाएकी छन् र देवयानीसँगै विस्तृत कुरा बुझ्न समितिलाई उनले आग्रह गरेकी छन्। आखिर को हुन् देवयानी? राप्रपा नेता पशुपति शमशेर राणा र पत्नी उषा राजे सिन्धियाकी कान्छी छोरी हुन् देवयानी। उषा राजेका बाबु भारत ग्यालियरका पूर्व महाराजा जर जीवाजी राव सिन्धिया हुन्। उनकी आमा विजय राजे सिन्धिया पनि भारतकी चर्चित राजनीतिज्ञ थिइन्। सन् 1987 1990 दिपेन्द्रले इङ्ल्यान्डको इटन कलेजमा अध्ययन गरेका थिए। त्यति बेला उनका स्थानीय अभिभावक थिए सर जेरिमी बागे। बाग्येकी छोरी देवयानीकी साथी थिइन्। उनकै घरमा देवयानीसँग पहिलो पटक भेट भएको थियो। त्यसपछि नै हो उनीहरू बीच प्रेम अङ्कुराएको। त्यस हिसाबले दिपेन्द्र र देवयानी बीच करिब 12 वर्षदेखि प्रेम सम्बन्धमा रहेको कुरा बुझ्न सकिन्छ। यद्यपि रानी ऐश्वर्याको आपत्तिका कारण उनीहरूको विवाह हुन सकेन। सोही विवादका क्रममा राजदरबार हत्याकाण्ड हुन पुगेको शङ्का गरिएको छ।
घटना लगत्तै उनी भागेर नयाँ दिल्ली पुग्नाले पनि शङ्काको सुविधा दिएको छ र घटनाबारे मौन बसेर उनले त्यसलाई बल पुर्याइरहेकी छन्। त्यसपछि 2063 साल फागुन 11 भारत श्रीगौलीका राजा भूपेन्द्र प्रसाद सिंहको पुत्र कुबेर ऐश्वर्य सिंहसँग उनको विवाह भयो। विवाह समारोहमा तत्कालीन भारतीय प्रधानमन्त्री मनमोहन सिंह, काङ्ग्रेस आई अध्यक्ष सोनिया गान्धी लगायतका वरिष्ठ मन्त्री र नेताहरू समेत उपस्थित थिए। कुबेर ऐश्वर्य भारतका पूर्व मानव संसाधन मन्त्री अर्जुन सिंहको छोरी तर्फबाट नाति पनि हुन्। विवाह लगत्तै काठमाडौँ आएकी देवयानीले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग पतिसहित भेट गरेकी थिइन्। अर्कोतिर ज्ञानेन्द्र पोखरा घुम्न जानु र उनीहरूको परिवारमा कसैलाई केही पनि नहुनुले पनि पारस अथवा ज्ञानेन्द्रको नै षड्यन्त्र हो कि भन्ने कुराहरू पनि झल्किरहन्छ। र अर्को कुरा, दिपेन्द्रले देवयानीसँग विवाह गर्न नपाएकै झोकमा आफ्नो आमा बाबु लगायतका 10 परिवारका सदस्य मारे भन्ने कुरा हामी नेपाली जनताहरूले पत्याउने विषय पनि होइन। यदि दिपेन्द्रले नै दरबार हत्याकाण्ड गरेको भए आफ्ना आमा बाबु नै मार्न सक्ने दिपेन्द्रले किन छोडे त ज्ञानेन्द्रको परिवारलाई? यो पनि त सोच्ने विषय हो नि, होइन त? तपाईँलाई दरबार हत्याकाण्ड कसले गरेको जस्तो लाग्छ? आफ्ना अमूल्य विचार कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने इक्रोटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ खबरहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला, नमस्कार। विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि इक्रोटेलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्न नबिर्सनुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त।